सामान्य सभा महोदय आज यो मुलुक को एउटा अत्यंत महत्वपूर्ण घड़ी में जुन अहिले ऐतिहासिक रूप से यो बजेट को प्रस्तुति भएको छ, यो बारे में राष्ट्रीय जनता पार्टी नेपालको तर्फबाट केही कुराहरू राख्न चाहन्छु। सभा महोदय, राष्ट्रीय जनता पार्टी सधैं विभेद का विरुद्ध को लड़ाई को निम्ति अग्रसर भएको कुराहरु म स्मरण गराउन चाहन्छु। वर्तमान सरकारलाई सहयोग गर्ने समर्थन गर्ने कारणको पछाडि पनि राष्ट्रीय जनता पार्टीले संविधानमा रहेका विभेदकारी विषयहरू नीतिहरूलाई संशोधन गर्नुपर्छ, त्यसको मार्फत सर्वस्वीकार्य संविधान बनाउनु पर्छ भन्ने अपेक्षा राखेर विभेदको विरुद्धमा हामी आफ्ना मतहरू राख्दै आएका छौँ। मलाई दुर्भाग्य भन्न मन लागेको छ, यसै सिलसिलामा जुन बजेट आएको छ यो बजेटले पनि विभेदकारी नीतिलाई अवलम्बन गरेको छ र निश्चय पनि यो बजेट विभेदकारी छ भन्ने कुरा मैले भन्नुपर्ने अवस्था सृजना भएको छ। यद्यपि अहिलेको यो परिस्थितिमा अत्यन्तै स्वप्नदर्शी रूपमा चाहिँ नि जुन बजेट अगाडि ल्याइएको छ, सरसर्ती हेर्दा फेरि धेरै ठुल्ठुला कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा भएको छ। तर महत्त्वपूर्ण विषय के छ भने यो अहिलेको अवस्थामा यो मुलुक संघीयतामा गइसकेको स्थितिमा श्रमिक संघीयतालाई कार्यान्वयन गर्ने प्रक्रियामा केही सानातिना मतभेद रहे तापनि संविधानमा केही कुराहरूका आपत्ति रहेको बावजुद पनि संघीय संरचनामा यो मुलुक अगाडि बढ्नुपर्छ, सिंहदरबारको अधिकार जनतामा पुग्नुपर्छ, राज्यका प्रत्येक अङ्गहरूमा र प्रत्येक अवसरमा सबै नेपाली जनताको समान अवसर हुनुपर्छ भन्ने हाम्रो मान्यता। त दुर्भाग्य यो बजेट निर्माण गर्ने बेलामा हामीले हेर्दा फेरि संघीय मर्मलाई आत्मसात गरेर संघीयतालाई बलियो बनाउनु भन्दा पनि संघीयतालाई कमजोर बनाउने दिशातर्फ यो बजेट अगाडि बढाएको छ जस्तो हाम्रो लागेको छ। आज बजेटको बाँडफाँडलाई हामीले हेर्ने हो भने 67% करिब करिब केन्द्रीय सरकारमा अथवा केन्द्रीय अधिकार क्षेत्रभित्र राखिएको छ भने करिब 33-34% चाहिँ नि यो बजेट स्थानीय र प्रदेशको मा छुट्याइएको छ। अझ हास्यास्पद कुरो के छ भने प्रदेशमा भन्दा थारी निकायमा बजेट चाहिँ नि बढी ज्यादा विनियोजन गरिएको छ र त्यसलाई पनि आधार मान्दा फेरि जुन किसिमबाट मानव सूचकाङ्कलाई आधार मान्ने विकास निर्माणका पछौटीपनलाई आधार मान्ने ह्युमन इन्डेक्सलाई आधार मान्ने जनसङ्ख्यालाई आधार मान्ने समान रूपबाट वितरण हुने नीतिलाई यो बजेटले अवलम्बन गरेको देखिँदैन। दुई नम्बर प्रदेश जनसङ्ख्याको आधारमा दोस्रो ठुलो प्रदेश हुनुको बावजुद पनि पाँचौँ या छैठौँ नम्बरमा त्यो बजेट चाहिँ त्यहाँ विशेष अनुदान गएको देखिन्छ। त्यसले गर्दा फेरि निश्चय पनि करिब करिब 15-20 वर्षदेखि विभिन्न आन्दोलनबाट थिलो थिलो भएको मधेस आज जुन आशा र अपेक्षाका साथ बजेटतिर हेरिराखेका थियो त्यो चाहिँ अपेक्षा पुरा हुन सक्दैन जस्तो मलाई लागेको छ। यसको साथसाथै बजेटले जुन 8% जिडिपीको लक्ष्य राखेको छ र हाम्रो मुलुक कृषि प्रधान मुलुक र कृषि प्रधान मुलुकमा त्यो अपेक्षा पुरा गर्ने भनेको कृषिमा लगानी र कृषिमा वृद्धि गरेको अवस्थामा कृषि उत्पादनमा वृद्धि गरेको अवस्थामा र कृषि उत्पादन वृद्धिको साथसाथै खाद्य सुरक्षालाई पनि जुन हिसाबले मध्यनजर राख्नुपर्ने हो त्यो अवस्था देखिएको छैन। कृषिमा बजेट घटाइएको छ र कृषि भण्डार जहाँ कृषि उत्पादन हुन्छ जहाँबाट यो देश कृषिमा आत्मनिर्भर हुन्छ त्यो क्षेत्रलाई अत्यन्तै उपेक्षा गरेको अवस्था देखिएको छ। सिँचाइका कुराहरू गरिएका छन्, सिँचाइका आधारहरू के हो? आज हामी यदि पूर्वी मधेसको कुरा गर्छौँ भने दुई नम्बर प्रदेशका कुरा गर्छौँ भने एउटा पनि कुनै ठुला नदी नाला छैनन् जहाँबाट सिँचाइको व्यवस्था हुन सकोस् र हामी अपेक्षा त्यहाँको चाहिँ नि
प्रोडक्सनमा त्यहाँको प्रोडक्टिभिटीमा त्यहाँको उत्पादनबाट चाहिँ हामी के भन्छ भने अगाडि बढ्न खोजिरहेका छौँ। यस अवस्थामा हामी कसरी त्यो वाञ्छित हामीले जुन हामीले राखेका छौँ त्यो लक्ष्य हामी कसरी पुरा गर्न सक्छौँ। त्यही किसिमबाट मधेसको कुरा गर्ने हो भने विशेष गरिकन चुरेको कारणले गर्दा फेरि आज मधेस छतविछत भएको छ। आज चुरे संरचनालाई या चुरो संरक्षणलाई राष्ट्रपतिको तहमा एउटा कार्यक्रम सञ्चालन गरिएको छ। राष्ट्रपति जस्तो गरिमामय पदलाई जुन हिसाबले चाहिँ चुरेसँग जोडिएको छ त्यो संरक्षणको योजनालाई त्यो गरिमामा पुर्याउन सकेको छैन। न त्यहाँ आवश्यक बजेट विनियोजन गरेको छ, न कुनै रणनीति देखिएको छ। अनि आज चुरेको कारणले गर्दा फेरि मधेस धेरै छिया छिया हुने, सिँचाइको अभावले गर्दा फेरि प्रोडक्टिभिटी बढ्न नसक्ने, त्यहाँका पूर्वाधारको कुरा गर्ने हो भने यहाँ हुलाकी सडकको कुरा उठाइएको छ। वर्षौँदेखि मानिसहरू हुलाकी सडकका त्यो धुलो खाएर अहिलेसम्म उनका स्वास्थ्य के अवस्था छ त्यो सबैले बुझेका कुरा हुन्। त्यति मात्र होइन सभापति महोदय, भर्खर मात्रै हुलाकी सडकका योजना प्रमुखहरूले हामीले विगतमा काम गरेका भुक्तानी दिन नसकेको कारणले सडक रोकिएको छ भन्ने प्रतिवेदनहरू सार्वजनिक गरिरहेका छन्। तर हामी पाँच वर्षमा हुलाकी सडकको कुरा गरिरहेका छौँ। त्यस्तै किसिमबाट यी कुराहरूको लागि सबभन्दा महत्त्वपूर्ण विषय मैले के बुझ्न सकेका छैन भने सभापति महोदय, कि श्वेत पत्रमा आधारित बजेट, श्वेत पत्र जारी गरेपछि आएको बजेट यो, श्वेत पत्रमा के कमी कमजोरी रहने गए भन्ने कुरो उहाँले आउनु भएको छ अर्थमन्त्रीजीले। तर त्यसको आधारमा के मेजर्स लिनु भएको छ त्यसलाई चाहिँ अगाडि बढाउनलाई, म सानो उदाहरण दिउँ। आज कैयौँ ठाउँमा होला मान्यजीहरूको जिल्लामा क्षेत्रमा होला त्यहाँनिर दसौँ वर्षदेखि पुलहरू निर्माणमा छन्, तर त्यो पुलहरू निर्माण भइरहेका छैन। दुई वर्षमा बन्ने पुलहरू निर्माण भइरहेका छैनन्, त्यो त्यत्तिकै अल्पत्र परेको अवस्था छ। मैले बुझ्न सकेँ के हो भने विज्ञहरूको समूहले टोलीले अमुक पुललाई निर्माण सम्पन्न गर्न 10 करोड रुपियाँ लाग्छ भन्ने कुरो विज्ञहरूले भन्छन्। अनि ठेक्का लाग्छ कतिमा भने 4 करोडमा ठेक्का लाग्छ। अनि 4 करोडमा ठेक्का लाग्ने अवस्थामा त्यो पुल कहिले बन्छ? यदि त्यो विज्ञहरू फटा हुनु भन्दै हुन्छ त्यति माथि कारवाही हुनुपर्छ इस्टिमेट बनाउनेहरू। होइन भने 10 करोडमा बन्ने, विज्ञले 10 करोडमा बन्ने योजना चाहिँ 6 करोड या 5 करोडमा कसरी ठेक्का लिन्छ भन्दै त्यो कसरी बन्न सक्छ? यो कुरा जबसम्म हामी यो कुरामा ध्यान दिन सक्दैनौँ, जतिसुकै पूर्वाधारमा बजेट छुट्याए पनि निर्माण समयमा हुन सक्दैन, निर्माण समयमा हुन सकेन भने विकास हुन सक्दैन, भौतिक पूर्वाधार विकास भएन भने चाहिँ मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। त्यसमा यसतर्फ चाहिँ त्यहाँनिर म अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। यसको साथसाथै विगतको बाढीले मधेसका 22 जिल्लालाई तहस नहस पारेको अवस्था छ। निश्चय पनि भूकम्पको प्रभाव आफ्नो किसिमको छ, मानवीय क्षति भएको छ। तर बाढीले जुन किसिमबाट चाहिँ त्यहाँ विभिन्न मधेसका जिल्लाहरू छतविछत भएका छन् त्यसको निम्ति हामीले बारम्बार विगतको सरकारलाई आग्रह गरेर भूकम्प पीडितको जुन प्राधिकरण बनाएको छ त्यसमा एउटा युनिट राखिएको छ बाढी नियन्त्रणको। तर आज त्यो बाढी नियन्त्रणको जुन युनिट छ त्यो युनिट पनि डिफल्ट भएर बसिराखेका छ। हामीले बारम्बार भनेको छ त्यसलाई एउटा प्राधिकरणको रूपमा अगाडि बढाउँ र त्यसले कमसेकम जति पनि नोक्सान भएको छ त्यसलाई पुनर्निर्माण गरौँ। सभापति महोदय, यस्ता धेरै विषयहरू छन् र मलाई के लाग्छ भने सबभन्दा महत्त्वपूर्ण विषय भनेको के भने धेरै बजेटहरू यस्ता नीतिहरू आएका छन्। नीति कहीँ पनि राम्रो हुँदैन, तर त्यो कार्यान्वयन गर्ने क्षमता हिम्मत कति छ त्यो कुरो आगामी दिनमा देखिन्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने हामीले उठाएका विषयहरूमा कसरी अर्थमन्त्रीले यसको दिन सम्बोधन गर्नुहुन्छ त्यसको आधारमा हाम्रो समर्थन या विरोध रहन्छ। धन्यवाद।